सो दिएको हो क्या, मैले रिपोर्टरलाई कल गरेर सोधेको हो, रिपोर्टर ज्याकर दाइले किन त्यस्तो भने, मैले भने मैले खेलेकै होइन भनेर भनेको मैले। त्यो आइमे आइमे जस्तो कुरा काट्ने नहुन न, आइमे नभन क्या गाइजो, तिमी त केटा मान्छे हो, पढे लेखेको छौ, बुझ्छौ, दिमाग छ, मेच्योरिटी छ, टिम मात्र छ होइन, फ्यामिली पनि इन्भल्भ छ कि। एलिमेन्टेसन मैले मात्र बनाएको होइन, एलिमेन्टेसन मेरो भाइले मैले बनाएको, अरू पनि थियो तर अरू छोटो केही छैन। अटो अटो छ, सबै सबै अटो छ। अन्ड अफ सायद अब मिनिमम 10 दिन म्याक्स, मेबी रेकर्डै रह्यो होला, निमा सोलो 10 किलको छ। हल्का कमन सेन्स भने नि लगाऊ न यार, त्यही टुर्नामेन्टमा म सेकेन्ड टप फ्रेगर भएको छु, फर्स्ट टप फ्रेगर भएको छु, मैले कसरी खेलेँ, मेम्बर्सले राख्छु यार, कसम त वक्क लगाइसक्यो यार, यिनीहरूले एउटै कुरा गरेदेखि होइन भनेर भन्दैछु यार, फेरि भन्छु भने त चारचोटि भने, पाँचचोटि भने, सात आठचोटि भनिसक्यो हौ होइन भनेर, त्यही पनि कतिवटै कुरा लिङ ल्याङ जिगलले भने रे, जिगलले भनेको रे, ज्याकर दाइले भनेको, सोधेर मैले सोधेको हो क्या, मैले रिपोर्ट दाइलाई कल गरेर सोधेको हो, रिपोर्ट दाइ ज्याकर दाइले किन त्यस्तो भने, मैले भने मैले खेलेकै होइन भनेर भनेको मैले, उसले थाहा नभएर त्यतिकै भनेको, तिमीले होइन भन्ने, तिमीले होइन भन्ने हामीलाई थाहा छ भनेर भनेको छ क्या रिपोर्ट दाइले, बुझ्यौ नि, अब कसले खेलेको हामीलाई क्या त, रिपोर्ट दाइलाई पनि थाहा छैन, उज्या गर्दालाई पनि थाहा छैन, उसले जोतमा भनिदिएको केटाहरू, फेरि दोकानमा त्यो सकिसकेको कन्डोभर चाहिँ फेरि बढाउन लागि के भनेको छ यार, उताको सक्क अब मेरोपट्टिबाट बढाउनु खोज्यो होला। ज्यागर ज्यागर खात्यो अरे, त्यस्तो नभनौँ गाई, ज्यागर मेरो साथी हो, अब यस्तो हो नि त गाई, जो मान्छेको सबैजनासँग पारा मिल्छ भन्ने छैन नि त, अब म मेरो अब मेरो अब हेर गाई चाहिँ, म एक्सको केटाहरू छन् राम्रो छु, म डीको केटाहरू छन् राम्रो छु, म ज्यागरसँग पनि राम्रो छु, म सबैतिर राम्रो हो, केटाहरू सबै मेरो साथी नै हो, म कसैको कुरा नै गर्दिनँ, थपक्क बस्ने हेर्ने के भइरहेछ, जस्ट हेर्ने रमाइलो गर्ने, अब त्यतिकै अँ यस्तो भएछ ए है भन्ने बस्ने हो क्या, त्यो अब सबैले सबैजनासँग एउटै टर्म गर्छ, एउटै खालको व्यवहार गर्छ भन्ने छैन नि त, मैले सिक्रीलाई जस्तो बिहेभ गर्छु म अरू भाइहरूलाई त्यस्तो बिहेभ गर्छु भन्ने छैन, मामालाई उयो गोर्खे दाईलाई जस्तो बिहेभ गर्छु अरू दाईहरूलाई त्यस्तो बिहेभ गर्छु भने, मान्छे हेरी हेरी फरक पर्छ नि गाइज, अब तिमीहरूलाई त्यही भयो त्यतिकै नर्मली त्यतिकै केही पनि त्यतिकै जज गर्नु चाहिँ हुँदैन, कसैलाई डाइरेक्टली त्यतिकै भन्नु चाहिँ हुँदैन है, म चाहिँ त्यही भन्छु, मन पर्दैन भने मन पर्दैन भने नहेर्ने, त्यसरी चाहिँ भन्नु हुँदैन, खाते भन्न मिल्दै मिल्दैन नि यार ब्रदर, त्यसरी अरूलाई त्यतिकै तिमीलाई नराम्रो लाग्छ भने के गर्नु त, होइन राम्रो छ नि, त्यस्तो कुरै नगर, मेरो सबै साथीहरू सबै जिग्रीहरू सबै जिग्री साथीहरू म त छिलो, यस्तो कुराहरू मेरो कुरामा चाहिँ कन्ट्रोभर्सीको कुरा चाहिँ मेरो च्याटमा नगरिदिएको, जसले के यताउति डी भाइब्स यताउति के भन्छ गाइस, त्यसलाई सिधै टाइमहरू हाइडहाल्यो त मेरो च्यानलमा, लाइक आई डन्ट लाइक यताउति है, त्यति नै नराम्रो लाग्छ भने गर अगाडि भन न क्या, च्याटमा आएर भनिरहेको, अरूसँग कुरा गरेर म यहाँ जज होइन, म यहाँ न्यायाधीश होइन क्या, मैले न्यायाधीश उनीहरूको कुरा मिलिसक्यो, डिस्कर्डमा कुरा गरेर सब थोक मिलाइसकेँ, अब हामी को हो र केटा हो कुरा गर्नको लागि, जब दुई पक्ष ज जसको झगडा परेछ उनीहरू कन्ट्रोभर्सीमा बसेर मजाले मिलिसके भने, अनि हामी चाहिँ यहाँनिर त्यो केटाहरू चाहिँ डिस्कस गर्दा के पाउँछौँ यार, यो भनेको त टोले आइमेहरू जस्तो कुरा काट्ने आइमे जस्तो भइहाल्यो नि गाइस, पोथी नहो न भाले भएर पोथीको व्यवहार नगर न, तिम्रो त भाले हो त, तल त गएर पोथीको व्यवहार नदेऊ न, पोथी पोथीहरू जस्तो नहो क्या, भन्छ नि पोथी टोल भन्छ कति ठाउँमा, त्यो आइमे आइमे जस्तो कुरा काट्ने नहो न, आइमे नभन क्या गाइस, तिमी त केटा मान्छे हो, पढे लेखेको छौ, बुझ्छौ, दिमाग छ, मेच्योरिटी छ, त्यो कुरा गरेर कामै छैन, चुप लगाएर हेरिदिने हो, ए यस्तो भएछ है, त्यस्तो भएछ, ए यस्तो नगरेको भए हुन्थ्यो भन्ने सही गलत छुट्याउने बस्दिने हो क्या, अनि यहाँ भनेर के, यहाँ भनेर के फाइदै छैन तिमीहरूलाई, म थोडी नै सुप्रिम कोर्टको न्यायाधीश हो र मैले चाहिँ न्याय दिनको लागि, म कोही नै होइन, म हेर्ने म पनि तिमीहरू जस्तो रमाइलो गर्ने त हो, अन्ड अफ सायद अब मिनिमम 10 दिन म्याक्सिमम् 10 दिन भन्नु, 10 दिनभित्र आइपुग्छ होला सायद, जहाँसम्म अन्ड अफ प्ले भन्नुहुन्छ, आइपुगेन भने धोपी खाने, जो स्टिक साइज 130 सायद फ्याक्को, यस 131 खेल्नै पर्छ गाइस, खेल्नै पर्छ हो, खेल्नै पर्छ, आज त क्वालिटी कस्तो भन न, वेबक्यामको वेबक्याम क्वालिटी कस्तो, वेबक्याम राम्रै छ है, यहाँ हो पहिलाको भनेर राम्रो छ है, मैले हेरेको थिएँ क्या, अटो अटो छ, सबै सबै अटो छ, ठिकै छ है, जे होस् राम्रै छ, नट ब्याड भनौँ, पहिलाको भनेर त जे होस् राम्रै छ।
यस्तो कुरा हो कि यहाँ उस मात्र छैन कि यहाँ टिम मात्र छैन, यहाँ फ्यामिली पनि इन्भल्भ छ कि एलिमेन्टेसन मैले मात्र बनाएको होइन, एलिमेन्टेसन मेरो भाइले मैले बनाएको, अरू पनि थियो तर अरू छोटो केही छैन, तर बचेको भनेको म र अरेन्ज हो, अरेन्ज मिलेर बनाएको मैले अरेन्ज ल्याएर म अरेन्जसँग कुरा गरेको, क्लियरली कुरा गरेको, यो अहिले जे सिचुएसन भइरहेको छ त्यसलाई मन परेको छैन अहिले, विदाउट एनी फर्दर विदाउट एनी नोटिस त्यसले आफै भने मलाई विदाउट एनी नोटिस मनिकलाई लिएर आयो, जब कि रेज ल्याउँछु भनेर थियो, जब कि त्यसलाई फिटम्यान बसाल्छु रेजलाई फिटम्यान बसाल्छु भनेर आएको थियो गरेर, तर उनीहरूलाई केही नोटिस आएको छैन अरे है, मलाई यो अरेन्जले आफै भन्थ्यो अरेन्ज मेरो भाइ हो, अरेन्ज मेरो बच्चा दिएको भाइ हो है, मलाई सबै कुरा आउँछ त्यसो गरेर मेरो है, अनि प्लस त्यसलाई नै फिफ्थ म्यान राख्छु भनेर मलिकलाई फोर्थ म्यान राख्छु भनेर हिजो लिक्विडसँग कुरा गरेको थियो, मलिकको कोसँग कुरा भएको थाहा छैन तर लिक्विडसँग कुरा गरेको थियो मलिक र लिक्विडले फोनमा मलिकले आफै भनेको, अनि ओरेन्जीलाई किन राखेको त्यहाँ सोल्टी होइन यो सिचुएसन दिएर त्यो मन परेको छैन, किनभने ग्यारेन्टी गगनले ग्यारेन्टी दिएको थियो कि यो चारजना हुन्छ भनेर, त्यो चारजना हुन्छ भनेर मेरो भाइ बसिरहेको थियो त्यहाँ, मैले बस्नुमा दिइरहेको थिएँ होइन, अब चाहिँ चार अब फिफ्थ म्यान बस्छ भने त्यहाँ त्यसलाई त्यहाँ बस्नु मन लागेन, सो अरेन्जी यहाँ आउँछ भनेर, तर के भयो भन्दाखेरि हिजो रेजिस्टर गरिसकेको छ तर त्यसलाई खेल्न मन छ नि त्यहाँ, मैले अहिले नै तल बोलाएर भन्न सक्छु यो कुरा, हामीलाई हिजो रातभर कुरा गरेको हामी यस्तो छ एकचोटि सोध्न त रुल्स एन्ड सोध गगनलाई सोध के भइरहेको छ तेरो सिचुएसन भनेर सोधेको, तर खै थाहा छैन त्यसलाई के अरे म फिटम्यानै बस्छु जस्तो फिलिङ आएछ त्यसलाई, त्यसले आफै भनेको मलाई, अनि त्यही भएर त्यो अहिले आउन खोज्छ, प्लस त्यसको मम ड्याडले मलाई कुरा गरेको थियो, त्यसको मम ड्याड के कुरा गर्दा पनि ओके एलिमेन्टेसन ल्याउनु पर्छ आफ्नो भाइ हो एन्ड देन भनेको थियो मलाई चाहिँ, बचाउनु हुन्न म सबैसँग कुरा गराइन सक्छु अहिले चाहिँ, सरको पनि फर्म भएको छ रेडीलाई रिभ्यू दिने नेडा आउनेछन्, डेडा गेट्स टिममा चाहिँ निमाको थ्रुबाट चाहिँ फिनिस अप गरिनेछ, एन्ड निमा आज अति नै फर्ममा, निमाको साथबाट उदार सिङ्गल होल डेडा गेट्सको टिममा चाहिँ वाइप गरिनेछन्, डेडा गेट्सको लागि चाहिँ दुई किलको साथमा चाहिँ गेमबाट चाहिँ एक्जिट रहनेछ, बट निमा आज अति नै फर्ममा, डिआरएसको निमा तिन किलो आफ्नो खातामा निकालिसक्नु भएको छ, ब्याक टु ब्याक डाउन ब्याक टु ब्याक नेटको क्लचेज उदार गोल्डन एन्ड डेडा गेट्सको स्क्वाड चाहिँ वाइप गराउने छ, सो वी क्यान सी छेत्री देखिरहेको छ, यता टिडिपीको टिम पनि गेमबाट चाहिँ बाहिरिने छ, उनीहरू सिङ्गल किल माइकल कक्स चढिसकेको छ, छेत्री चाहिँ लास्ट प्लेयर रहनु भएको छ भने चाहिँ दिन सकिनेछ, माफी निज अगाडिपट्टि बढ्दै उद्धार थम्सन यस्ता चाहिँ एम फोर पनि रहेको छ, स्लोली यहाँ चाहिँ अगाडि बढेको दिन सकिन्छ टिम डिआरएसले, त्यहाँदेखि टप फोरमा गेम रहेको छ, नाइन प्लेस इन द गेम फिनिस अप गरिनेछ, सो वी क्यान सी एन्ड हाम्रो रेक्सोल हिजोको साथमा रफी टिम रहेको छ, सर्सको ट्राई गर्दै हिबिन त्यहाँ दिएर चाहिँ एससीको टिम त्यही बिचमा गेमबाट बाहिरिनेछ, सो वी क्यान सी त्यहाँबाट चाहिँ अब टप थ्रीमा गेम रहेछ, डिआरएस थ्रीमाको साथमा बाह्र किल्स आइसकेको छ, अनि निमाले नाइन किल्स निकालेर आफ्नो टिमको लागि टोटल कन्ट्रिब्युसन चाहिँ गरिराख्नु भएको छ, माफी निज उदा सिङ्गल एन्ड बोरोको लागि दुई किल आएको थियो, ग्याजलले चाहिँ बेकल ब्लास्टरको साथमा फिनिस अप निकालिएको थियो, एन्ड अगाडिपट्टि स्पोर्ट गर्दै रिक कगेसमा सर्ट्स गएको छ, अलिकति लङ्गर फाइट चाहिँ दिन सकिन्छ कि हाम्रो प्लेयरहरू, बट यहाँ चाहिँ आज डिआरएसको टिमले फाइट निकाल्छ कि निकाल्दैन भने चाहिँ क्वेसन रहनेछ, रिकको लागि पाँच किल आएको छ, रेक्सल उदा त्यही पनि एन्ड टेन किल्सको साथमा मेरो अर्को टिमले यो गेम चिकन लान्छ भने चाहिँ पोइन्ट टेबलमा त्यो माथि आउँछ, बट डिआरएस निड दिस गेम, यदि अरे उहाँलाई चाहिँ माथि आफूलाई दोकान छोड्ने, बट माफी निङ्ज विथ द्याट मोल्टप लास्ट एउटा प्लेयर रक्सोल रहनु भएको छ, रक्सोलले चाहिँ यहाँ वान बी थ्रीको फाइट निकाल्न पनि सक्छ, टिम डिआरएस पुस भएको छ, डिआरएस थ्रुबाट एन्ड माफी निङ्ज गेट डाउन, अब रहेको छ वान बी टूको फाइट, रक्सोल निकै कम एसपीको साथमा डिआरएसको टिम पुस निकाल्दै निमाको साथबाट स्पोर्ट गरिन्छ, निमा बाहेक चाहिँ यहाँपट्टि, सो निमा लास्ट गेमको मोस्ट भ्यालुएबल प्लेयर्स रहनु भएको छ, निमा विथ द्याट टेन किल्स मेबी रेकर्डै रह्यो होला, निमा सोलो 10 किलको साथमा देख्न पाइएको छ नि।